नमस्कार भाइ बहिनी स्वागत छ तपाईँलाई नेपाल अनलाइन ने स्कुल आइटी बेस्ड लर्निङ प्लेटफर्ममा र आज हामी कम्प्युटर सेक्युरिटीको इम्पोर्टेन्स अफ हार्डवेयर एन्ड सफ्टवेयर सफ्टवेयर सेक्युरिटीको बारेमा पढ्नेछौँ र योभन्दा प्रिभियस लेक्चरमा हामीले के हेर्थ्यौँ भन्दाखेरि हार्डवेयर सेक्युरिटी भनेको के हो र सफ्टवेयर सेक्युरिटीको बारेमा डिटेलमा पढाएको थियौँ आज हामी के गर्छौँ भन्दाखेरि त्यो हार्डवेयर र सफ्टवेयर सेक्युरिटी दिँदाखेरि हामीलाई के के इम्पोर्टेन्सहरू छन् अति दिनुको कारण के हो रिजनहरू आज हामी के गर्छौँ त डिस्कस गर्दै जानेछौँ जुन इक्जाममा पनि धेरै सोधिएको छ तपाईँहरूले ओल्ड क्वेसन पनि पल्टाएर हेर्न सक्नुहुन्छ है ल अब हामी हेरौँ त इम्पोर्टेन्स यसको uh, के के छ है हार्डवेयर एन्ड सफ्टवेयर सेक्युरिटीको जस्तै हामीले हार्डवेयर र सफ्टवेयर सेक्युरिटीहरू किन प्रोभाइड गर्छ भन्दाखेरि फर्स्ट कुराहरू हामी के गर्नुपर्ने हुन्छ त आफ्नो पर्सनल फाइल्सहरू ब्याङ्कको डिटेलहरू युजर नेमहरू पासपोर्ट भयो अरू पनि डिफ्रेन्ट कुराहरू के गर्नुपर्छ त अरूले कसैले नचोरोस् अरू कसैलाई थाहा नपाओस् भन्ने कुरा हामी लुकाउनको लागि वा प्रोटेक्सनको लागि युज गरिरहन्छौँ त्यति मात्र नभएर हामीले अरू के के को लागि गरिरहन्छौँ भन्दाखेरि हाम्रो जुन जति पनि हार्डवेयरहरू छ नि कसैले चोरेर नलगोस् होइन कसैले हाम्रो कम्प्युटरलाई चोरेर नलगोस् अर्को भनेको कसैले नबिगारोस् जस्तै डि धेरै डिभाइसहरू हुन्छ नि त हाम्रो चोरेर भन्दा नि अर्को हाम्रो के के डर हुनसक्छ भन्दाखेरि कसैले डिस्प्ले फुटाइदियो होइन तिमी जस्तै बाथरुम गयो वा कतै अरू केही काममा बिजी भयो तिमी जस्तै खाजा <laughs> ब्रेक टाइममा बाहिर गयो कुनै साथीले कुनै तिम्रो दुश्मनले होइन तिम्रो ल्यापटपको हाडहरू ड्यामेज गर्न सक्छ नि पानी नै पोखिदियो वा ढुङ्गा हानेरै फुटाइदियो वा माउसहरूलाई के गर्दा त केही मुर्किर हानेर फुटाइदियो त्यस्तोलाई हामीले सेक्युरिटी दिनुपर्ने हुन्छ र अर्को हाम्रो सफ्टवेयर सेक्युरिटीमा किन इम्पोर्टेन्स छ भन्दाखेरि जस्तो मैले भनिहालेँ तिमीहरूको सफ्टवेयरले सफ्टवेयर लेभल सेक्युरिटी दियो भनेदेखि कसै ल्यापटप कसैले यदि ल्यापटप पनि बाई मिस्टेक चोरेर लगाएको छ भनेदेखि तिम्रो डाटाहरू उसले चोरेर लान सक्दैन अर्को के रिजन हुनसक्छ भन्दाखेरि कहिले काहीँ अरूले मात्र नभएर आफै कहिलेकाहीँ हामीले धेरै कुराहरू बाई डिफल्ट डिलिट गरिदिन्छौँ नि हुन त खास कपी गर्न खोजिरहन्छौँ तर गल्तीले आफै डिलिट भइदिने आफै सफ्टवेयर करप्ट भएर डाटाहरू हाम्रो के भयो करप्ट भइदिने र लस भएको धेरै रिजनहरू पाइएको छ वा धेरै केसेसहरू पाइएको छ त्यो सबबाट बस्नको लागि हामीले के युज गरिरहेको हुन्छौँ त हार्डवेयर र सफ्टवेयर सेक्युरिटीलाई युज गरिरहेको हुन्छौँ र हामीले रा, केमा युज गर्न सक्छौँ भन्दाखेरि ल्यापटपमा मात्र नभएर हामीले आफ्नो ट्याब्लेट र स्मार्टफोनहरूमा पनि आरामले युज गर्न सक्छौँ ताकि हामीले थर्ड पार्टी वा हामीले नचाहेको मान्छेहरूले बिना पर्मिसन हाम्रो केही डाटाहरू पनि एक्सेस नगरोस् र हाम्रो सबै पर्सनल कुराहरू के होस् त आफूसँगै सीमित होस् भन्ने कुराको लागि सबै कुराहरू हामीले के गर्न सक्छौँ त सुरक्षित राख्न सक्छौँ त्यसको लागि हामीले के को जरुरी छ त हार्डवेयर एन्ड सफ्टवेयर सिक्युरिटीको जस्तै यहाँ चित्रमा हेर्न सक्नुहुन्छ के गर्न सक्छ त सफ्टवेयर सेक्युरिटी हामीले प्रोभाइड गरेनौँ भनेदेखि कुनै पनि ह्याकरले हाम्रो डाटाहरू ह्याक गरेर त्यसको मिसयुज गर सक्छ ब्याङ्कको डिटेल ह्याक गरेर के गर्न सक्छ त हाम्रो पैसाहरू लिन सक्छ अर्को भनेको हाम्रो युजनिएम र पासवर्ड धेरैको हुन्छ नि फेसबुकको ट्विटरको अर्को इन्स्टाग्रामको हाम्रो एकाउन्टबाट नचाहिँ कुराहरू पोस्ट पनि गर्न सक्छ कतिले फेक एकाउन्ट पनि बनाइदिन सक्छ हो त्यो सबबाट बस्नको लागि हामीले के गरेर हुन्छौँ त हार्डवेयर एन्ड सफ्टवेयर सिक्युरिटीहरू इम्प्लिमेन्ट गरिरहेको हुन्छ अब नेक्स्ट अब हामी के हेर्नेछौँ भन्दाखेरि सफ्टवेयर सेक्युरिटीहरूले चाहिँ हामीले कसरी मेजर गरिरहन्छौँ अब सफ्टवेयर सेक्युरिटी कसरी चाहिँ प्रोभाइड गर्न सकिन्छ एउटा भनेको किपिङ पासपोर्ट किपिङ पासवर्ड भनेको पासवर्ड राख्नु है र uh, पासवर्डमा हामीले कि पनि युज गर्न सक्छौँ भन्नु खोजेको अल्फाबेट पनि युज गर्न सक्छौँ जस जसमा एबिसिडीदेखि लिएर जेडसम्म हुन्छ जुन क्यापिटलमा नि राख्न सक्छौँ स्मलमा नि राख्न सक्छौँ अर्को हामीले कि पासपोर्टमा के कुराहरू इम्प्लिमेन्ट गर्न सक्छौँ भन्दाखेरि नम्बरहरू पनि भयो र स्पेसल सिम्बलहरू जस्तै एट द रेज ह्याजहरू डलर साइनहरू त्यसले के गर्ने त्यसले के गर्छ त हाम्रो पासवर्डको स्ट्रेन्थहरू चाहिँ एकदम डिफिकल्टी डिफल्ट डिफिकल्ट गरिदिन्छ अरूले गेस गर्नको लागि हामीले कहिलेकाहीँ चाहिँ आफ्नो म के रिकमेन्ड गर्छु भन्दाखेरि प्रायः आफ्नो पासवर्ड राख्ने बेला नाम र वान टू थ्री नराख्नु होला त्यसले के गर्छ भन्दाखेरि गेस गर्दाखेरि ठ्याक्कै म्याच हुने खालको हुन्छ है ल अब हाम्रो के छ त अर्को युजिङ ब्याकअप सिस्टम यसले के देखाउँछ भन्दाखेरि हामीले दे कुनै पनि सिस्टमको ब्याकअप राख्नुपर्ने हुन्छ ब्याकअप भनेको हाम्रो डाटाहरूको कपी गरेर अर्को लोकेसनमा राख्नु हो अर्को हामीसँग भएको के छ त युज स्क्यान डिस्क स्क्यान डिस्क भनेको के हो त हामीले आफ्नो डिस्कहरूलाई स्क्यान गरेर हेरिराख्नुपर्छ स्क्यान डिस्कको लागि धेरै टुलहरू पाइन्छ टुल जस्तै हाम्रो विन्डोजमा नि डिफल्ट स्क्यान डिस्क भनेर आउँछ त्यसबाट तपाईँले स्क्यान गरेर के गर्नु सक्नुहुन्छ भन्दाखेरि मेरो हार्डवेयरमा चाहिँ कहाँ प्रब्लम आएको छ वा हार्ड डिस्कको कुन चाहिँ लोकेसनमा फल्ट आएको छ इरड आएको छ त्यो सबै फिक्स गर्न सक्छौँ बाई युज अफ स्क्यान डिस्क एप्लिकेसन र हाम्रो नेक्स्ट रहेको छ रेगुलर भाइरस स्क्यान तपाईँले सोचिराख्नुभयो होला स्क्यान डिक्स र भाइरस स्क्यानमा के फरक छ स्क्यानडिस्कले के गर्छ भन्दाखेरि हाम्रो कुनै पनि कम्प्युटरमा वा ल्यापटपमा एनी कुनै पनि हाम्रो अपरेटिङ सिस्टममा यसले के गर्छ त हार्ड डिस्कको स्टेटस ठिक छ कि छैन भन्ने कुरा यसले चेक गर्छ भन्नु खोजेको यसले हार्डवेयरलाई हेर्छ ठिक छ कि छैन तर रेगुलर भाइरस स्क्यानमा हामीले के गर्छौँ त हार्डवेयर पार्टलाई नहेरेर सफ्टवेयर पार्टलाई चाहिँ यसले स्क्यान गर्ने काम गर्छ सफ्टवेयर पार्टमा स्क्यान गरेर हेर्छ कतै डाउनलोड गर्ने बेला यसमा भाइरस परेको छ कि छैन वा अरू पनि कुनै इन्फेक्सन हुनसक्छ वोमहरू भयो म्यालवेयर रिलेटेड कुनै पनि इन्फेक्सनले गर्दाखेरि हाम्रो सफ्टवेयरहरू करप्ट भएको छ चा कि छैन हाम्रो डाटामा केही इस्यु आएको छ चा कि छैन त्यो सबै चेक गर्ने काम कसले गर्छ त भाइरस स्क्यानरले जसले हामीले एन्टिभाइरस स्क्यान पनि सरी एन्टिभाइरस भनिरहेको हुन्छौँ जुन टुलहरू फ्रीली पनि एभाइलेबल पाइन्छन् र फ्रिली एभाइलेबलमा चाहिँ अलि धेरै डर हुन्छ है प्राय फ्री र क्र्याक एन्टिभाइरस युज नगर्नु होला सक्दो एन्टिभाइरस युज गर्दा पनि हामीले के गर्नुपर्ने हुन्छ त ट्रायल भर्जन युज गर्नु होला है क्र्याक चाहिँ युज नगर्नु होला किनभनेदेखि क्र्याकमा नि धेरै भाइरस पाएको छ म है अब हामी के हेरौँ त पासपोर्ट भन्ने टपिक हेरौँ है र हाम्रो एक्जाममा चाहिँ पासपोर्ट चाहिँ धेरै सोधिरहेको हुन्छ र पासपोर्टसँग के के सोधिरहेको हुन्छ भन्दाखेरि पासपोर्टहरू हामीले बनाउनको लागि अब पासपोर्ट हामीले युज गर्नको लागि चाहिँ कस्तो पोलिसी राख्दा चाहिँ बेस्ट हुनसक्छ जुन ह्याकरले गेस गर्न सक्दैन वा ह्याकरले पत्ता लगाउन सक्दैनन् त्यसको पोलिसी बारे चाहिँ हामीलाई एक्जाममा धेरै क्वेसनहरू सोधिएको पाइएको छ है पहिला हामी के बुझौँ त पासपोर्ट भनेको के हो पासपोर्ट भन्ने के हो त सेट अफ क्यारेक्टर अर नम्बर अर लेटर पनि हुनसक्छ है जुन के को लागि युज हुन्छ त हामीलाई कुनै पनि सिस्टममा इन्टर हुनको लागि वा हामीलाई भित्र छिरेर एक्सेस गर्नको लागि चाहिँ युज हुन्छन् तर कस्तो सिस्टममा त हाम्रो डिजिटल सिस्टममा यति कुरो बुझ्नु होइन अर्को के कुरा हेल्प गर्छ भन्दाखेरि हाम्रो पासपोर्टले कुनै पनि कम्प्युटरको डाटाहरू सही मान्छेले चलाएको छ कि छैन भन्ने कुरा यसले हामीलाई के गर्छ त सक्सेसफुल्ली चाहिँ हामीलाई डिटेक्ट गर्न चाहिँ हेल्प गर्छ जस्तै तपाईँले आफ्नो ल्यापटप मोबाइलमा पासवर्ड राख्नुभयो भयो होइन पासवर्ड राखेपछि के हुन्छ त त्यो भित्र मोबाइलभित्र छिरेर डाटाहरू चलाउनलाई चलाउनलाई हामीलाई पासपोर्ट सक्छ यदि कसैलाई पासपोर्ट थाहा छैन र उसले के गरे त त्यो मोबाइल भेट्यो वा कतै चोरेर लगेर खोल्न खोज्यो भनेदेखि के हुनसक्छ त उसलाई वार्निङ दिन सक्छ कि तिमीले पासपोर्टहरू रङ हाल्यो भनेर यसरी हामीले के गर्न सक्छौँ त हाम्रो डाटाहरू अरूले एक्सेस गर्नबाट प्रिभेन्ट पनि गर्न सक्छौँ अर्को कुरा भनेको यदि मोबाइल हामीसँगै छ केही टाइमको लागि हामी खाजा खान गयौँ वा कति घुम्नै गयौँ चार्जमा हालेर होइन आउने बेला यदि कसैले ट्राई गरेको छ पासपोर्ट इन्टर गर्नको लागि त्यति बेला उसले के गरेर हुन्छ त हाम्रो सिस्टमले सबै डिटेक्ट गरेर राखिरहेको हुन्छ त्यसमा दिइरहेको हुन्छ यु हेभ इन्टर्ड रङ पासपोर्ट भनेर त्यसले हामीले के गर्न सक्छौँ भन्दाखेरि कसैले पासपोर्ट इन्टर गरेको थियो जुन म्याच भएन कुराहरू हामीले इजिली पत्ता लगाउन सक्छौँ है र यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो युजर नेम र पासपोर्ट सोधिएको छ के को लागि त जस्ट फर हाम्रो वेबमा लगइन गर्छौँ नि फेसबुक लगइन गर्नुहुन्छ मोबाइलहरूमा त्यसमा नि के हुन्छ युजरएम र पासवर्ड मागिएको हुन्छ ल अब हामी हेरौँ रुल्स फर क्रिएटिङ अ भ्यालिड पासवर्ड है हुन त सबै एप्लिकेसनहरूको डिफ्रेन्ट वेबसाइटहरूको आफ्नै आप रुल छ तर हामी एज अ जेनरल रुलहरू चाहिँ अब हेर्छौँ है भन्नु खोजेको एउटा राम्रो पासवर्ड बनाउनुको लागि एउटा भ्यालिड पासवर्ड हुनको लागि चाहिँ के के बेसिक रिक्वायरमेन्टहरू हुन्छन् एज अ कमन त्यो कुरा चाहिँ आज हामी डिस्कस गर्नेछौँ त्यसको लागि आतिन्नु पर्दैन एकदम सजिलो छ किनभनेदेखि तपाईँहरूले लगभग लगभग यस्तो धेरै धेरै पासवर्डहरू क्रिएट गर्नुभएको छ त्यस कारणले तपाईँले धेरै आइडिया पहिले देखिनेछ तर म यसमा के गर्छु त तपाईँमा तपाईँकोसँग भएको कुराहरू नलेजहरूलाई थोरै चाहिँ पोलिस गरिदिन्छु जस कारणले तपाईँमा भएको मिसकन्सेप्सन वा कन्फ्युजनहरू सबै टाढा हुनेछ है ल फर्स्टमा के हुनु पऱ्यो भन्दाखेरि इट कन्टेन्स इट क्यान कन्टेन्स इङ्लिस लेटर अल्फाबेट अर नम्बर अर स्पेसल सिम्बल भन्न खोजेको हामीले पासवर्ड युज गर्ने बेला के के युज गर्न सक्छौँ त एउटा भनेको हाम्रो क्यापिटल लेटर भयो एदेखि जेड नेक्स्ट हामीसँग के रहेको छ भन्दाखेरि स्मल लेटर जसलाई लोवर केस भन्छौँ ए टु जेड वर डिजिट जिरो टु नाइन हो र यी यिनीहरूको कम्बिनेसन युज गरेर हामीले आफ्नो पासवर्डहरू युज गर्न सक्छौँ स्पेसल सिम्बल राख्दा राम्रो त राख्नुपर्छ भनेर कहीँ पनि जरुरी छैन कुनै कुनै ठाउँमा चाहिँ हुन नि सक्छ तर एज अ जेनरल हेर्दाखेरि त्यस्तो पाइएको छैन है र नेक्स्ट अब हामी हेरौँ त इस्ट इट मस्ट बी डिफिकल्ट टु गेस बाई अदर्स हामीले कस्तो पासपोर्ट राख्छौँ त जुन चाहिँ अरूले गेस गर्न नसकोस् जस्तै धेरै मान्छेले के राखिदिन्छ त आफ्नै नाम राखिदिन्छन् है हो त्यस्तो राख्नु भएन कीन? किन किन किनभनेदेखि त्यो पासपोर्ट नराख्या राख्या नराख्या एउटै भयो क्या किनभने अरूले तपाईँको नाम थाहा भयो भनेदेखि त्यही तपाईँको नाम इन्टर हान्यो भने के हुनसक्छ त उसलाई ठ्याक्कै थाहा था हुनसक्छ र हाम्रो रा डाटाहरू के हुनसक्छ त उसले इजिली एक्सेस गर्नसक्छ त्यस कारणले पासवर्ड पोलिसी वा रुल हाम्रो कस्तो हुनुपर्छ त अरूले गेस गर्न नसक्ने खालको चाहिँ हुनुपर्छ है र यसमा के भनेको छ भन्दाखेरि युज मिक्सचर अफ बोथ अप्पर केस लोवर केस एन्ड नम्बर्स कतिले के गर्छन् नाम र वान टू थ्री युज गर्छन् वा नामहरू मात्र युज गर्छन् तर यदि हामीले अप्पर केस लेटर लोवर केस र नम्बरको तिनटैलाई कम्बाइन गरेर हामीले पासपोर्ट बनायो भनेदेखि हामीलाई के हुन्छ त हाम्रो पासवर्डहरू स्ट्रङ हुन जान्छ है र अरूले गेस गर्न नि उसलाई गाह्रो हुन्छ र गेस गर्दा गर्दै थाकेर उसले पासवर्ड हान्न चाहिँ छोड्छ है र नेक्स्ट हाम्रो रुल के रहेको छ भन्दाखेरि एटलिस्ट एट क्यारेक्टर चाहिँ भनेर हुन्छ है हो जति हाम्रो क्यारेक्टरको लेन्थ माथि गयो भन्न खोजेको आठवटा लेटरभन्दा माथि गयो भनेदेखि पासपोर्टको लेन्थ के हुनसक्छ त्यो हाम्रो एकदम स्ट्रङ र सिक्योर पनि हुन जान्छ किनभनेदेखि आठ क्यारेक्टरको भन्दा माथिको पासवर्डहरू ह्याकरहरूले ह्याक गर्न अरू क्र्याक गर्न पनि के हुन्छ त धेरै नै टाइम लाग्ने हुन्छ है सो के युज गरिन्छ भन्दाखेरि सक्दो पासवर्डहरू एट लेन्थभन्दा वा एटवटा क्यारेक्टरभन्दा माथि नै राखिएको पाइएको छ है अब नेक्स्ट हाम्रो के रहेको छ भन्दाखेरि ब्याकअप है यो चित्र हेऱ्यो भने तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ पनि अब हामी के बुझौँ त पहिले ब्याकअप भनेको के हो ब्याकअप भनेको हामीले के को, को कुरालाई बुझेर आउँछौँ भन्दाखेरि हामीले आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरूलाई वा डाटाहरूलाई कपी गरेर अर्को ठाउँमा वा अल्टरनेटिभ लोकेसनमा राख्न राख्ने प्रोसेसलाई हामीले के भन्छौँ त ब्याकअप भन्छौँ र त्यो ब्याकअपबाट हामीले के गर्न सक्छौँ त पछि डिलेट भएको कुरालाई फेरि त्यहाँबाट रिकभर गर्न सक्छौँ जुन हाम्रो के प्रोसेस प्रोसेस हो त इजिली हो हाम्रो डिलेट पनि हुनसक्छ वा कहिले काहीँ भाइरस लागेर के हुनसक्छ त हाम्रो करप्ट था? भएको कन्डिसनमा हामीले इजिली आफ्नो डाटाहरू ब्याकअप गर्न सक्छौँ अर सरी रिकभर पनि गर्न सक्छौँ है ल अब बुझौँ त ब्याकअप रिफर्स टु प्रोसेस अफ मेकिङ कपिज अफ डाटा ब्याकअप भनेको के हो त एउटा डाटाको धेरै कपीहरू बनाएर के गर्नु हो त धेरै ठाउँमा स्टोर गरेर राख्नु हो भन्नु खोजेको हामीले के गर्छौँ त एउटा डाटालाई मल्टिपल कपी बनाएर के गर्न सक्छौँ डिफ्रेन्ट लोकेसनमा राख्न सक्छौँ त्यो एउटा मेमोरी कार्डको एउटा स्टोरेज डिभाइसको मल्टिपल फोल्डरमा नि हुनसक्छ वा एउटा हार्ड डिस्कको डाटाहरू अर्को हार्ड डिस्कमा पनि इजिली हुनसक्छ त्यो के को लागि त बाई डिफल्ट सरी बाई मिस्टेक के हुनसक्छौँ त हामीसँग कहिले काहीँ कपी गर्ने ठाउँमा वा केही मिस्टेक थिचिएर डिलिट पनि हुनसक्छ अर्को भनेको इन्टरनेटको वर्ल्डमा भाइरस लाएर वा कुनै पनि करप्सनको कारण हाम्रो डाटाहरू डिस्ट्रोय भएर लस पनि हुनसक्छ त्यसको लागि हामी के गर्छौँ त ब्याकअप राख्छौँ र त्यो ब्याकअपहरू ब्याकअपहरूबाट फेरि हाम्रो ओरिजिनल डाटाहरू एक्सेस गर्न सक्छौँ यहाँ हेर्न सक्नुहुन्छ आजकलको जमानामा हामीले के गर्छौँ त प्रायः गुगल ड्राइभहरू युज गरेको हुन्छौँ के को लागि डाटाहरू हामीले स्टोर गर्नको लागि र गुगल फोटोजहरू पनि तपाईँहरूले लगभग लगभग भिडियो हेरेको हरेक मान्छेले युज गर्नुभयो होला त्यसमा हामीले के गर्छौँ त आफ्नो हरेक डिभाइसको डाटाहरू फोटोहरू गुगल ड्राइभमा ब्याकअप राखेका हुन्छौँ भन्नु खोजेको एउटै सिस्टमको ब्याकअप सरी एउटा हाम्रो सिस्टमको ब्याट सिस्टम कम्प्युटरको ब्याकअप एक ठाउँमा हुनुपर्छ भन्ने जरुरी छैन हामीले मल्टिपल सिस्टमको ब्याकअप एक ठाउँमा नि इजिली राख्न सक्छौँ यो चित्रले हामीलाई त्यही भनेको छ है ल अब हामी हेरौँ इम्पोर्टेन्स अफ ब्याकअप हाम्रो ब्याकअप किन जरुरी छ त्यो कुरा अब हामी के गर्छौँ त थोरै बेर डिस्कस गर्नेछौँ है एकदम सजिलो टपिक हो र एक्जाममा सोधेको भन्दैमा मां एकदम इम्पोर्टेन्ट पनि मानिएको छ अब हेरौँ त मेन पर्पज भने अब ब्याकअप हाम्रो के हो त हामीले मल्टिपल कपीहरू क्रिएट गर्छौँ के को लागि त यदि प्राइमेरी डाटा वा हाम्रो सुरुको डाटा लस भएमा वा कुनै पनि हार्डवेयर वा सफ्टवेयर फेलरको कारणले हाम्रो डाटाहरू सिस्टमबाट डिलिट हुन गएमा हामी के गर्न सक्छौँ त इजिली हाम्रो पुरानो डाटाहरू रिकभर गर्न सक्छौँ जसले के हुन्छ त हाम्रो टाइमहरू सेभ गरिरहेको हुन्छ अरू यसले के हेल्प गर्छ भन्दाखेरि लगभग लगभग अहिलेको वर्ल्डमा डाटाको धेरै भ्यालु छ है पैसा भन्दा पनि डाटाको धेरै भ्यालु छ है त्यस कारणले हाम्रो अहिलेको जमानामा भन्दा पनि डाटाहरू धेरै ह्याक भएको केसेसहरू छ है सो हामीले के युज गर्नुपर्छ भन्दाखेरि ब्याकअपहरू युज गरिरहेको पर्छ कहिलेकाहीँ हाम्रो डाटा डिलेट मात्र नभएर कम्प्युटर भाइरस थ्रु वा ह्याकरहरूले ऱ्यान्सम्म हानेर हाम्रो सिस्टमलाई नै करप्ट गरिदिने हार्डवेयरहरू फेल गरिदिने सफ्टवेयरहरूलाई क्रास गराइदिने त्यस्तो केसमा हामीले के गर्नुपर्छ त पहिलेदेखि नै आफ्नो चाहिने डाटाहरू सबै ब्याकअप गरेर राखिराख्नुपर्छ र त्यस्तो बेला हाम्रो यदि कुनै पनि एक्सिडेन्ट बस एक्सिडेन्ट भनेको हाम्रो त गाडीको एक्सिडेन्ट होइन एक्सिडेन्ट भनेको कहिलेकाहीँ पा बत्ती आफै झ्याप्प गइदिन्छ कहिलेकाहीँ क कम्प्युटर हेर्दा हेर्दै आफै डिस्प्ले गरिदिने वा का, कहिले का, काहीँ हार्डवेयर नै आफै फेलर भइदिने हार्ड डिस्कहरू आफै गइदिने <laughs> त्यस्तो केसमा हामीलाई के हुनसक्छौँ त हामीले डिलिट भएको डाटा वा हराइसकेको डाटाहरू पुरानो ठाउँबाट फेरि इजिली एक्सेस गर्न सक्छौँ जस्तो तपाईँले यहाँनिर डाटा मेरो सरी मेरो डाटा भन्नाले यहाँको इमेज हेरेर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ है यहाँ होला त ओरिजिनल डाटा भनेको एउटा पिक्चर छ होइन मैले के गरेँ त्यसलाई कपी गरेँ कपी गरेर के गरेँ त मल्टिपल ठाउँमा राखेँ यहाँनिर तिन ठाउँमा छ तपाईँले एक ठाउँमा नि राख्न सक्नुहुन्छ दुई ठाउँमा नि राख्न सक्नुहुन्छ ओर मल्टिपल ठाउँमा राख्न सक्नुहुन्छ त्यो तपाईँको चोइस हो तपाईँको डाटालाई कति भ्यालु तपाईँले दिनुहुन्छ भन्ने कुरा है अब के हुनु हुनुभयो त अब के भयो त मानु कुनै कारणवश तपाईँको डाटाहरू डिलिट भयो यहाँ एक्सिडेन्ट भनेर लेखेको छ यसमा अब सफ्टवेयरको थ्रु सरी सफ्टवेयर क्रास भएर नि हुनसक्छ कम्प्युटरको भाइरस ल्याएर हुनसक्छ हार्डवेयर वा मोबाइलहरू चोरी भएर हुनसक्छ त्यस्तो केसमा के हुनसक्छ तपाईँको डाटा हराउन सक्छ यदि हामीले पहिल्यैदेखि ब्याकअप राखेका छौँ भनेदेखि के गर्छौँ त हामीले पुरानो ठाउँबाट वा ब्याकअप राखेको ठाउँबाट इजिली रिट्रिभ गरेर त्यहाँबाट के गर्न सक्छौँ त फेरि ओरिजिनल डाटाहरू इजिली रिकभर गर्न सक्छौँ यो चित्र हेरेर पनि तपाईँहरूले बुझिसक्नुभयो है ल यति नै थियो हाम्रो ब्याकअप पार्ट अब हामीले नेक्स्ट के हेर्नेछौँ भन्दाखेरि फ्रेगमेन्टेसन भनेर के हो र डिफ्रेगमेन्टेसन भनेको के हो यो चाहिँ हाम्रो एक्जाममा कसरी क्वेसन सोधिएको पाइएको छ भन्दाखेरि तपाईँहरूलाई म थोरै एक्सप्लेन गर्न चाहन्छु फ्रेगमेन्टेसन हामीलाई सर्ट नोट्समा भनेर सोधिरहेको हुन्छ है राइट सर्ट नोट्स छन् आइदर फ्रेगमेन्टेसन अरू डिफ्रेगमेन्टेसनको बारेमा सोधिरह हुन्छ तर हामीले दुवै जानिराख्नुपर्छ किन भन्दाखेरि एउटा जान्यौँ यदि अर्को आइदियो भने एक्जाममा हामीलाई गाह्रो हुनसक्छ ल किन किनभनेदेखि फाइभ मार्क्सको सवाल हो है त्यसले नै हाम्रो के हुनसक्छ त धेरै मार्क्स एक्सेस एक गर्नको लागि वा हामीले धेरै मार्क्सहरू एक्जाममा गेन गर्नको लागि ठुलो हेल्प हुन्छ है अब बुझाउँ हामीले फ्रेगमेन्टेसन के चाहिँ केलाई भनिरहेको हुन्छौँ है फ्रेगमेन्टेसन भनेको के हो त टुक्रा टुक्रा हुनु वा के हुनु त सानो सानो सान। पार्टमा डिभाइड हुनु है र अब हामीले हेर्छौँ त के को केसमा त इन केस अफ सफ्टवेयर सिक्युरिटीको केसमा वा इन केस अफ सफ्टवेयरको वा डाटा स्टोरको केसमा चाहिँ फ्रेगमेन्टेसन भन्ने के हो त्यो कुरो अब हामी थोरै बुझ्नेछौँ है फ्रेग्मेन्टेसन भनेको के हो त कुनै पनि एप्लिकेसनले फाइललाई स्टोर गर्नको लागि एउटा मात्र लोकेसन युज नगरेर मल्टिपल लोकेसन युज गर्यो भनेदेखि त्यसलाई हामीले के भन्छौँ त फ्रेगमेन्टेसन भनिरहेको हुन्छौँ जस्तै के हुनसक्छ त कुनै पनि मेमोरीमा कन्टिन्युस नै डाटाहरू पाउँछौँ भन्ने त छैन नि जस्तै हामी कतै घुम्न गयौँ होइन वा कति मानव हामी भोजमै गयौँ वा हामी कतै प्रोग्राम हेर्न गयौँ हामी दसजना गयौँ होइन अब दसजना गएपछि दसवटा सि सिट के अरे सिक्वेन्समै खाली हुनुपर्छ भनेर जरुरी छ चा त छैन नि कहिले काहीँ के हुन्छ त पाँचवटा यता हुनसक्छ चारवटा यता हुनसक्छ एउटा उता खाली हुनसक्छ त्यस्तो बेला हामी के गर्छौँ त पाँचजना साथी एक ठाउँमा बस्छौँ चारजना एकजना एक ठाउँमा एक र बाँकी भएको एकजना एउटा एक सिटमा हुन्छ सिमिलरली सफ्टवेयरहरूले पनि के गर्छ त मानौँ उसलाई दस एमबी फाइल वा दस केबी फाइल साइज चाहिएको छ स्टोर गर्नको लागि भनेदेखि के हुनसक्छ त त्यो दस केबी वा दस एमबी केबी के एक्जाम्पल के दिउँ दस केबी के हुनसक्छ के त था। एक ठाउँमा कन्टिन्युसली फ्री नहुनसक्थ्यो त्यस्तो केसमा एप्लिकेसनले के गर्छ भन्दाखेरि एउटा मात्र लोकेसनमा स्टोर नगरेर उसले मल्टिपल ठाउँमा स्टोर गर्न सक्छ जस्तै तिमीले यो चित्रमा नि हेर्न सक्छौ उसलाई के चाहिएको थियो त पचास केबी स्टोर गर्नको लागि स्पेस चाहिएको थियो तर के रहेछ त यहाँनिर रह? चालिस केबी यहाँ रहेछ र दस केबी तल रहेछ र पाँच केबी तल हो तर अब यहाँ बिचमा के रहेछ त यो स्पेस बाई डिफल्ट अर्को कुनै एप्लिकेसनले एक्सेस गरिरहेको रहेछ है हो यस्तो केसमा के गर्यो त्यो एप्लिकेसनले चालिस केबी यहाँ स्टोर गरिदियो र टेन केबी यहाँ स्टोर गरिदियो यसरी के गर्यो त फ्रेग्मेन्टेसन गरेर एउटै डाटाले यसले दुई ठाउँमा के गर्यो त टुक्रा टुक्रा पारेर यसले हाम्रो अँटाएर राख्यो यस्तो मेथडलाई हामीले के भन्छौँ त एज अ फ्रेगमेन्टेसन भनिरहेको हुन्छौँ है र हामीले फ्रेगमेन्टेसनको एउटा थोरै कुरा चाहिँ बुझिरहेको है त्यो भनेको के हो भन्दाखेरि फ्रेगमेन्टेसनले स्टोरेजलाई के गर्छ त इनइफिसियन्टली युज गरिरहन्छ र अर्को कुरा यसले के गर्छ त कहिले काहीँ क्यापेसिटीलाई चाहिँ हाम्रो मेमोरीको स्टोर गर्ने क्यापेसिटीलाई चाहिँ घटाइरहन्छ जस्तै हाम्रो कहिलेकाहीँ मेमोरीमा यति जिबी खाली छ भनेर देखाउँछ तर कपी गर्दा के हुँदैन त हाम्रो स्टोर भइरहेको हुँदैन किनभनेदेखि जस्तै मलाई फिफ्टी फाइभ केबी चाहिएको छ होइन जस्तै अहिले यहाँ फिफ्टी केबी छ भनेर बिर्सिनु होला अहिले चाहिँ मैले नयाँ एक्जाम्पल दिएँ यहाँनिर फिफ्टी फाइभ केबी चाहिँ मलाई स्टोर गर्नको लागि चाहिएको छ चा भनेर बुझौँ है अब यो एप्लिकेसनले के भने त मलाई एउटा सिङ्गल ब्लकमा वा कन्टिन्युस फिफ्टी प्रि, प्रि, फाइभ केबी भयो भनेदेखि मात्र स्टोर गर्छु नत्र गर्दिन जस्तै हामी ग्रुपमा जान्छौँ नि सबैले सिट पायो भने हामी बस्छौँ नत्र हामी जाँदैन भनेर भन्छौँ नि गाडीमा हो त्यस्तै केस के गर्न सक्छ त एप्लिकेसनले पनि राख्न सक्छ त्यस्तो केसमा हेरौँ त चालिस दस पचास पाँच पचपन्न हो पचपन्न केबी खाली त छ तर के छैन त कन्टिन्युसै छैन हो यस्तो केसमा के, के हुनसक्छ त मेमोरी वा हाम्रो भएको स्पेस खाली भएर पनि हामीले आफ्नो डाटाहरू स्टोर गर्न सक्दैनौँ त्यस कारणले फ्रेगमेन्टेसनलाई हामीले के भनिरहेको छौँ त इनिफिसियन्ट र यसले हाम्रो स्टोरेज क्यापेसिटी पनि रिड्युस रुणी गरेको हुन्छ अब हामी के हेर्नेछौँ त ठ्याक्कै यसको रिभर्स अर्को भनेको हामीसँग डिफ्रेग्मेन्टेसन छ यहाँ तलको चित्रमा अहिले ध्यान नदिनु होला मैले पढाइसकेपछि तपाईँहरूलाई फेरि दोहोऱ्याएर भनिदिनेछु एकदम सजिलो टपिक छ र धेरै इन्ट्रेस्टिङ पनि छ प्रायः हामीले एप्लिकेसन युज गरेर वा ल्यापटपहरूमा हामीले डिफ्रेगमेन्टेसन त गरिरहन्छौँ तर एक्चुअली मिनिङ चाहिँ हामीलाई थाहा हुँदैनन् कतिले भन्छौँ नि त युट्युबमा भिडियो हेर्छौँ अडोतिर ट्युटोरियल हेर्छौँ त्यसमा के भनेको हुन्छ भन्दाखेरि डिफ्रेगमेन्टेसन युज गर्दाखेरि हाम्रो कम्प्युटरको स्पिड चाहिँ बढिरहेको हुन्छ भनेर भन्छन् तर कसरी बढिरहेको हुन्छ त्यो कुरा चाहिँ उसले एक्सप्लेन गरिरहेको हुँदैन आज हामी त्यसको बारेमा चाहिँ डिटेलमा कभर गर्नेछौँ त्यस कारणले तपाईँलाई के के फाइदा भयो त एक त तपाईँले आ, एक्जाम पास गर्नको लागि मार्क्स पनि गेन गर्न सक्नुभयो अर्को भनेको तपाईँले आफ्नो ल्यापटपको स्पिड पनि इन्क्रिज गर्न सक्नुभयो यो भिडियो हेरेर तपाईँहरूलाई एजुकेसनतिर पनि फाइदा भयो अर्को भनेको प्र्याक्टिकलतिर पनि फाइदा भयो अब हेर्दै जाऊँ त डिफ्रेगमेन्टेसन किन हुन्छ है त्यो कुरा पहिला हामी बुझौँ है डिफ्रेगमेन्टेसन हामी किन गर्छौँ ल <coughs> यहाँ चाहिँ थोरै माथिको कुराहरू रिभाइज गर्नु खोजेँ फाइल्सहरू हाम्रो फ्रेगमेन्टेसन किन हुन्छ त जब डाटा हामीले भन्नु खोजेको हामीले कुनै पनि डाटा मेमोरी कार्डमा राख्दाखेरि वा स्टोरेज डिभाइसमा स्टोर गराउँदाखेरि उसले कन्टिन्युस स्पेस खाली भेटेन भन्ने भन्दाखेरि जस्तै हामीले माथि चित्रमा हेऱ्यौँ यहाँनिर कन्टिन्युस स्पेसमा भेट्दाखेरि उसले के गर्यो त यहाँनिर दुईवटा ब्लक खाली उसले के गर्यो त फ्रेग्मेन्ट गरेर वा टुक्रा टुक्रा पाएर दुई ठाउँमा हालिदियो हो त्यस्तो केसमा के हुनसक्छ त हेर न द फाइल इज ब्रोकेन अप इन्टु पिसेस टु फिट अन द डिस्क यसले के गर्न सक्छ त हाम्रो फाइलहरूलाई ब्रोक गर्नसक्छ वा दुई पार्टमा वा मल्टिपल पार्टमा ब्रेक गरेर त्यसलाई डिस्कमा इन्स्टोर गराउन सक्छ अब हामी बुझ्नेछौँ डिफ्रेगमेन्टेसन भनेको के रहेछ है हो डिफ्रेगमेन्टेसन भनेको के हो त हाम्रो रुम सफा गर्नु जस्तै हो क्या रुम सफा गर्ने बेला हामीले के गर्छौँ याद गर्नु होला त सबै सामानहरू के गर्छौँ त चाइनिज सामानहरू एक ठाउँतिर थुपारेर राख्छौँ नि हो सिमिलरली हामीले डिफ्रेगमेन्ट गर्ने बेला के गर्छौँ त जति पनि हाम्रो यो फ्री स्पेसहरू छन् नि फ्री स्पेसलाई छुट्ट्याएर सबै फेरि हामीले डाटाहरू के गर्छौँ त फेरि रिएरेन्ज गरेर फ्री स्पेसलाई एक ठाउँमा सबैलाई एक ठाउँमा हामीले के गर्छौँ त कलेक्ट गरेर राख्छौँ ताकि के होस् त कन्टिन्युस स्पेस खाली होस् भनेर यो चित्रमा हेर्नु त यसमा के छ त फ्री स्पेस यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ अब डिफ्रेगमेन्ट गर्दाखेरि हामीले के गर्यौँ त त्यो जति पनि खाली स्पेस छ नि त्यसलाई हामीले के गर्यौँ त फेरि रिएरेन्ज गरेर गरे हो सबै फ्री स्पेसहरू एक ठाउँमा गरिदियौँ है गर यसलाई हामीले के भन्छौँ त डिफ्रेगमेन्ट अफ डिक्स गर्छौँ र यसो गर्दाखेरि के हुनसक्छ त कन्टिन्युस स्पेस भेटिन सक्छ जस्तै उसलाई पचास केबी चाहिएको थियो भनेदेखि यहाँनिर के थियो त हेर न यहाँनिर ट्वेन्टी केबी टेन केबी जस्ट मैले एना के अरे एक्जाम्पलको लागि साइज दिएँ है टेन केबी टेन केबी टेन केबी यहाँ हेर्नु त फिफ्टी केबी त छ तर के छैन त कन्टिन्युस छैन यस्तो केसमा सबै टाइपको एप्लिकेसनले आफ्नो डाटाहरू स्टोर गर्न नसक्ला त्यस कारण हामीले के गर्यौँ त अब ड्रिफ्यागेन्ट गऱ्यौँ जसमा हामीले जति पनि फ्री स्पेस छ सबैलाई एक ठाउँमा हामीले एरेन्ज गरेर राख्देयौँ यसले के भयो त फिफ्टी केबी स्पेस हाम्रो एक ठाउँमै राख्यो अब हामीले के गर्न सक्छौँ त जति पनि हाम्रो फ्री स्पेस छ फुल्ली युटिलाइज गर्न सक्छौँ र हाम्रो कम्प्युटर सिस्टमले इजिली र हाम्रो के हुन्छ त इफिसियन्टली काम गर्न सक्छ र कम्प्युटरको पनि के हुन्छ त पर्फमेन्सहरू इन्क्रिज हुन जान्छ र यति भन्दै आज मैले बिदा मागेँ च्यानल लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला सेयर गर्दाखेरि झर्न राम्रो यति भन्दै म कम्प्लिटली बिदा मागेँ अब हामी नेक्स्ट टपिक कम्प्युटर सिक्युरिटीको बारेमा सरी कम्प्युटर भाइरसको बारेमा नयाँ नयाँ कुराहरू लिएर आउँदैछौँ हामीसँग कनेक्ट भइराख्नु होला है